Hello everyone. Today we will be discussing about plasmodium. यो चाहिँ हाम्रो सीमा चाहिँ one of the most important topic हो है. अब let's discuss about its plasmodium. ओके डिस्कभरी फर्स्टमा चाहिँ प्लाज्मोडियमलाई चाहिँ पस्ता कसले लगायो त हाम्रो चार्ल्स लुइस अल्फोन्से लेब्रेन भन्ने व्यक्तिले चाहिँ 1880मा चाहिँ हाम्रो प्लाज्मोडियमलाई डिस्कभर गर्नुभएको थियो योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट भनेको रोनाल्ड रस भन्ने व्यक्ति हुनुहुन्छ जसले चाहिँ के डिस्कभर गर्नुभएको भनेपछि प्लाज्मोडियमको ओसिस्ट स्टेज चाहिँ डिस्कभर गर्नुभएको थियो है कहिले चाहिँ भनेपछि 1897मा एन्ड रिसिभ द नोबल प्राइज इन 1902 अनि धेरै जस्तो हाम्रो एस्पिरेन्ट्सहरूले के पनि बिर्सिनुहुन्छ भनेपछि हाम्रो भेक्टरको लागि चाहिँ कुन चाहिँ मस्किटो हो भनेर फिमेल एनोफिलिस भेक्टर फर मलेरिया है फिमेल एनोफिलिस मस्किटो यो चाहिँ बिर्सिरहेको हुन्छ यो कुरा चाहिँ याद गरौँ है त्यसपछि यो चाहिँ चाहिँदैन है त्यही पनि अमिगो विग्नामी एन्ड ग्योभानी ग्रासी 1898मा चाहिँ के डिस्क्राइब गर्नुभयो त लाइफ हिस्ट्री अफ प्यारासाइट इन फिमेल एनोफिलिस मस्किटोजमा त्यसपछि मलेरिया भनेको चाहिँ के भनिन्छ हामीले चाहिँ ब्याड नाइट एयर भनिन्छ यो चाहिँ एउटा के हो कम्युनिकेबल डिजिज हो कजेटिभ एजेन्ट कसले गर्दा चाहिँ हाम्रो मलेरिया चाहिँ हामीलाई चाहिँ हुन्छ त प्लाज्मोडियम यसलाई चाहिँ के भनिन्छ हाम्रो कजेटिभ एजेन्ट भनिन्छ अल्सो नोन एज मलेरियल प्यारासाइट अथवा क्यारियर अनि भेक्टर चाहिँ को हो त फिमेल एनोफिलस मस्किटो यो चाहिँ इम्पोर्टेन्ट हो है ओके त्यसपछि सिस्टमिक पोजिसन कसरी राखिएको छ त यसलाई पोजिसन किङडम प्रोटिस्टा किङडममा राखिएको छ है अनि फाइलम चाहिँ प्रोटोजोआमा क्लास चाहिँ स्पोरोजोआमा अनि अर्डर चाहिँदैन अर्डर त्यही पनि युको सिडा अनि त्यसपछि जेनस प्लाज्मोडियम स्पेसिस भाइभेक्स अब यो भनेको चाहिँ एकदमै कमन स्पेसिस हो भाइभेक्स जुन चाहिँ नेपालमा पाइन्छ है अरू कुन कुन स्पेसिस छ त भन्दाखेरि प्लाज्मोडियमको प्लाज्मोडियम भाइभेक्स प्लाज्मोडियम फ्याल्सिपेरम प्लाज्मोडियम मलेरियाई एन्ड प्लाज्मोडियम ओभेल जसले चाहिँ ह्युमनहरूमा चाहिँ डिफ्रेन्ट टाइप अफ मलेरिया कज गर्छ मैले भनिसकेको छु हामीले पढ्नुपर्ने सबैभन्दा मोस्ट कमन स्पेसिस के हो त प्लाज्मोडियम भाइभेक्स ओके त्यसपछि यहाँनिर चाहिँ यो बक्स छ है प्यारासाइट नेम प्लाज्मोडियम भाइभेक्स प्लाज्मोडियम फ्याल्सिपेरम प्लाज्मोडियम मलेरिया र प्लाज्मोडियम ओभेल यिनीहरूले चाहिँ आफआफ्नो तरिकाको आफूले फरक फरक के गर्छ त मलेरिया कज गर्छ अब हेरौँ प्लाज्मोडियम भाइभेक्सले चाहिँ कस्तो टाइपको मलेरिया गर्दो रहेछ बिनाइन टर्सेन मलेरिया बिनाइनले के डिनोट गर्छ भनेपछि त्यस्तो डिजिजहरू जुन चाहिँ खासै हार्मफुल चाहिँ छैन त्यसले असर चाहिँ देखाउँछ तर त्यस्तो एकदम डेडली अनि हार्मफुल चाहिँ हुँदैन ओके टर्सेन भनेको हरेक तेस्रो दिनमा है के हुँदो रहेछ त फिभर अकर्स आफ्टर 48 आवर्स अब कसैलाई के लाग्छ यहाँ 48 आवर्स भनेको छ यो त 2 डे हो होइन त्यसपछि त यो टर्सिनसँग कसरी रिलेट भयो त टर्सिन मलेरियालाई कसरी हुन्छ भने चाहिँ जुन दिन फिभर आउँछ फिभर आएको डेलाई चाहिँ हामीले फर्स्ट डे भनेर भन्छौँ है फिभर आएको डेलाई चाहिँ फर्स्ट डे भनियो भनेपछि त्यसपछिको 2 दिन पछाडि चाहिँ के आयो त हाम्रो फेरि फिभर आयो भनेपछि तेस्रो दिनमा चाहिँ फिभर आउँछ यसको इन्कुबेसन पिरियड भनेको 14 डेज इन्कुबेसन पिरियड भनेको के हो जब प्यारासाइटले हाम्रो बडीभित्र इन्टर गर्छ र फर्स्ट सिम्टम देखिन्छ त्यसलाई चाहिँ हामीले के भन्ने गरिन्छ इन्कुबेसन पिरियड भन्ने गरिन्छ ग्रान्युल्स चाहिँ कुन ग्रान्युल्स देखिन्छ स्कफनर्स ग्रान्युल्स अथवा डट्स पनि भनिन्छ प्रिप्यालिन पिरियड खासै इम्पोर्टेन्ट छैन 8 to 10 डेज हो पिरियडाइथ्रोसाइटिक साइकल 8 to 10 डे एफेक्ट्स 8 to 85%। मेन भनेको चाहिँ यहाँ चाहिँ याद गर्नुपर्ने कुरा के हो भनेपछि हाम्रो स्कफनर्स ग्रान्युल्स अथवा डट्स भनिन्छ र यसको इन्कुबेसन पिरियड 14 डेज हो अनि यो चाहिँ के हो बिनाइन टर्सन मलेरिया हो त्यसपछि अर्को छ हाम्रो प्लाज्मोडियम फ्याल्सिप्यारम भनेको अलि खतरनाकवाला टाइपको के हो प्यारासाइट हो यसले चाहिँ के गराउँछ म्यालिग्नेन्ट टर्सेन मलेरिया गराउँछ म्यालिग्नेन्ट भन्नाले कस्तो हो डेन्जरस हो यो पनि टर्सेन मलेरिया छ भनेपछि के भयो त हरेक तेस्रो दिनमा चाहिँ के आउँदो रहेछ त ज्वरो आउँदो रहेछ अनि यसलाई अल्सो नोन एज के भनिन्छ सेरिब्रल मलेरिया पनि भनिन्छ ब्ल्याक वाटर फिभर पनि भनिन्छ र सिभियर मलेरिया हुन्छ है यसले चाहिँ सब टर्सेन मलेरिया एस्टिभो अटोमनल मलेरिया मेन भनेको चाहिँ यहाँनिरबाट यो ब्ल्याक वाटर फिभर पनि नबिर्सिम है ओके त्यसपछि यसले के कज गर्दो रहेछ त म्यालिग्नेन्ट टर्सेन मलेरिया अब कहिले आउँछ त धेरै जस्तो एभ्री के हुन्छ सेकेन्ड अर थर्ड डे द्याट इज आफ्टर 36 to 48 आवर्समा चाहिँ
के देखिन्छ त ज्वरो आउँछ। अनि यसको इन्क्युबेसन पिरियड कति रहेछ त हाम्रो 12 डेज। डेन्जरस छ तर इन्क्युबेसन पिरियड्स कम छ। अब माउरर्स डट्स छ, यसको चाहिँ के हो ग्रान्युल्स, यसमा रिलिज हुने ग्रानुल्सहरू चाहिँ के भयो माउरर्स डट्स भयो है। अब अर्को स्पेसिस कुन छ प्लाज्मोडियम मलेरियाई। यो चाहिँ के हो भनेपछि यसले कुन डिजिज गर्छ बिनाइन क्वार्टेन मलेरिया। अहिलेसम्म हामीले के मात्र पढेको छौँ टर्सन मलेरिया भनेपछि यहाँ त क्वार्टेन मलेरिया आयो। क्वार्टेन इज रिलेटेड टु के फोर्थ है, फोर्थसँग रिलेटेड छ। त्यसैले एभ्री फोर्थ डेमा चाहिँ के आउँदो रहेछ ज्वरो आउँदो रहेछ। अब कसरी याद गर्ने त इन्क्युबेसन पिरियड हाम्रो ज्वरो चाहिँ अलि धेरै दिनमा आइरहेको छ, त्यसैले सबैभन्दा धेरै इन्क्युबेसन पिरियड यसैको छ। अनि यसमा चाहिँ रिलिज हुने ग्रान्युल्स चाहिँ के हो जेमेन्स डट्स। ओके, त्यसपछि प्लाज्मोडियम ओभेल। प्लाज्मोडियम ओभेल भनेको चाहिँ एकदमै रेयरेस्ट स्पेसिज हो है। यो चाहिँ यसको चाहिँ के छ बिनाइन सब टर्सेन मलेरिया हो, यसले डिजिज गर्ने कज गर्ने डिजिज। त्यसपछि ज्वरो चाहिँ अब टर्सेन भनिसकेको छ कहिले आउँदो रहेछ एभ्री थर्ड डेमा आउँछ। अनि इन्क्युबेसन पिरियड चाहिँ कति छ 17 डेज। ओके, त्यसपछि यसमा रिलिज भएको ग्रान्युल्सहरू चाहिँ के रहेछ जेम्स डट्स अथवा स्कफनर्स डट्स। ओके, अब इन्क्युबेसन पिरियड है। इन्क्युबेसन पिरियड भनेको के पिरियड रहेछ त त्यस्तो पिरियड जब प्यारासाइट चाहिँ हाम्रो बडीभित्र एन्टर गर्छ अनि त्यसपछि फर्स्ट सिम्टम देखिन्छ है। यो चाहिँ सबैभन्दा लङ्गेस्ट केमा रहेछ त मलेरियामा। कसरी याद गर्ने रे, यसमा ज्वरो चाहिँ हरेक चौथो दिनमा आउँछ भनेको अहिलेसम्म सबै हामीले पढेको टर्सन मलेरियाहरू छ, यो मात्र क्वार्टन मलेरिया छ। यसको धेरै रहेछ है डेजहरू, त्यसैले चाहिँ इन्क्युबेसन पिरियड पनि धेरै नै छ भनेर याद गर्ने। ओके, त्यसपछि मलेरिया टाइप्सहरू सबै प्लाज्मोडियमले के गराइरहेको छ बिनाइन गरिरहेको छ, तर फ्याल्सिप्यारमले मात्र के गराइरहेको छ म्यालिग्नेन्ट। ओके, फ्याल्सिप्यारमले भनेको अलिकति डेन्जरस टाइपको, त्यसैले चाहिँ के गराइरहेको छ म्यालिग्नेन्ट मलेरिया। अरू सबै प्लाज्मोडियमले टर्सन मलेरियाहरू कज गरिरहेको छ, तर प्लाज्मोडियम मलेरियाले के गरिरहेको छ उसले त आफूलाई दादा बनाएको छ, दादा बनाएर के छ क्वार्टन मलेरिया। सबैभन्दा मोस्ट फेटल स्पेसिस अफ प्लाज्मोडियम इज प्लाज्मोडियम फ्याल्सिप्यारम। त्यसैले के डिजिज कज गरिरहेको छ त म्यालिग्नेन्ट कज गरिरहेको छ, यी म्यालिग्नेन्ट टर्सन मलेरिया कज गरिरहेको छ। त्यसपछि प्यारासाइटिक नेचर है। प्लाज्मोडियम भनेको चाहिँ इन्डो प्यारासाइट हो। अब इन्डो प्यारासाइट भनेको के रहेछ त यस्तो अर्ग्यानिजम द्याट लिभ्स इन अर एनदर अर्ग्यानिजम एन्ड बेनिफिट्स एट द होस्ट एक्सपेन्सेस। भनेको उनीहरूले चाहिँ अरू एनिमलको शरीरभित्र बसेर त्यहाँबाट चाहिँ न्युट्रियन लिइरहेको छ। ब्लड प्यारासाइट पनि हो, इन्ट्रासेलुलर प्यारासाइट हो, सेलभित्रको प्यारासाइट हो र प्याथोजेनिक प्यारासाइट पनि हो। अब डाइजेनेटिक नेचर कस्तो हो त डाइजेनेटिक नेचर भन्नाले भनेको त्यस्तो अर्ग्यानिजम जसले आफ्नो लाइफ साइकल दुईवटा होस्टमा कम्प्लिट गर्छ। होस्ट चाहिँ दुईवटा छ भनेको मतलब प्लाज्मोडियमको घर चाहिँ दुई ठाउँमा रहेछ। एउटा कहाँ रहेछ भनेपछि म्यानमा रहेछ, अर्को चाहिँ फिमेल एनाफिलिस मस्किटोमा रहेछ है। अब म्यानमा चाहिँ के भन्ने त यसलाई इन्टरमिडिएट सेकेन्ड्री होस्ट। किनकि म्यानमा चाहिँ असेक्सुअल लाइफ साइकल अकर हुन्छ, असेक्सुअल लाइफ साइकल है। अनि उसमा चाहिँ के हुँदो रहेछ है यसमा म्यानमा असेक्सुअल लाइफ साइकल हुन्छ है। त्यसपछि अनि हामीले फिमेल एनाफिलिस मस्किटोलाई चाहिँ के भन्यौँ डेफिनेटिभ प्राइमरी होस्ट भन्यौँ। किनकि यसमा चाहिँ सेक्सुअल लाइफ साइकल अकर्स हुन्छ है। त्यसपछि द असेक्सुअल साइकल जसलाई साइजोगोनी पनि भनिन्छ प्लाज्मोडियमको म्यानमा हुन्छ, त्यसैले सेकेन्ड्री होस्ट। अनि सेक्सुअल साइकललाई जसलाई चाहिँ ग्यामोगोनी अर ग्यामेटोगोनी इज कम्प्लिटेड इन द फिमेल एनाफिलिस मस्किटोमा है। साइजोगोनी भन्नाले के हो त इट इज अ टाइप अफ मल्टिपल फिसन। यसमा के हुन्छ भनेपछि एउटा साइजोन्ड बन्छ है। साइजोन्ड भनेको ठुलो सेल हो जसमा चाहिँ न्युक्लियस हुन्छ। यसको न्युक्लियस चाहिँ डिभाइड हुन्छ। ओके, सेल डिभाइड भइरहेको छैन, न्युक्लियस डिभाइड भइरहेको छ र न्युक्लियसले चाहिँ हरेक न्युक्लियसले अलिअलि त साइटोप्लाज्म लिन्छ र त्यो चाहिँ केमा कन्भर्ट भइदिन्छ त सेलमा कन्भर्ट भइदिन्छ। ओके, साइजोन्ड। अब असेक्सुअल साइकल है। ट्रान्समिसन कसरी हुन्छ जब एउटा इन्फेक्टेड फिमेल एनाफिलिस मस्किटोले एउटा अनइन्फेक्टेड पर्सनलाई टोक्छ नि, त्यसपछि थाउजन्ड्स अफ स्पोरोजोइट्स आर इनोकुलेटेड इन द पर्सन ब्लड स्ट्रिम एलोङ विथ द सलाइभा। मस्किटोले टोक्दाखेरि सलाइभा छोड्छ जसमा चाहिँ स्पोरोजोइट्सहरू चाहिँ हुन्छ। त्यो चाहिँ मान्छे
त्यो चाहिँ फिमेल एनोफिलिस मस्किटोमा हुन्छ है, स्लाइभामा। अनि त्यो स्लाइभाबाट चाहिँ स्पोरोजोइट केमा जान्छ त, अनइन्फेक्टेड ह्युमनमा जान्छ। अब इन्फेक्टिभ स्टेज के भन्ने, यो भनेको इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ, वाट इज द इन्फेक्टिभ स्टेज? द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम इज द स्पोरोजोइड। किन थाहा छ? स्पोरोजोइडले चाहिँ मान्छेलाई इन्फेक्ट गरिरहेको छ, स्पोरोजोइड है। अब कसरी गर्छ अहिले पढौँ है। यसले हेपाटिक सेलमा के असर देखाउँछ, आरबिसीमा के देखाउँछ, यो अहिले पढौँ। ओके, क्यारेक्टरिस्टिक्स अफ स्पोरोजोइड्स। स्पोरोजोइड्स आर सिकल सेप्ड है। ओके, अनि युनिन्युक्लिएटेड, एउटा मात्र न्युक्लिएटेड छ। पेलिकल एक्ट्स एज एन आउटर बाउन्ड्री होइन, हेज एन एपिकल क्याप टु सेक्रेट प्रोटियोलाइटिक एन्जाइम्स फर ब्रेकिङ डाउन सेल मेम्ब्रेन। अब स्पोरोजोइड्स ब्लड स्ट्रिममा आइसकेको छ, यो स्ट्रिममा आइसकेपछि त यो त सेलभित्र जानु पर्यो, सेललाई भित्र त्यसै जान त मिल्दैन। यसको चाहिँ एपिकल क्यापमा चाहिँ के हुन्छ, प्रोटियोलाइटिक एन्जाइमहरू हुन्छ, जसले चाहिँ के गर्छ, सेल मेम्ब्रेनलाई ब्रेकडाउन गरेर चाहिँ यो चाहिँ सेलभित्र चाहिँ छिर्छ है। अब कस्तो हुन्छ एपिकल क्याप, यहाँनिर हेरौँ है। ए, दिस वान इज एपिकल क्याप। ओके है, त्यसपछि आउँ हामी केमा, एन्टी टु लिभर सेल्स। अब स्पोरोजोइड्स जब फिमेल एनोफिलिस मस्किटोले टोक्दाखेरि चाहिँ स्लाइभाबाट स्पोरोजोइड्सहरू चाहिँ मान्छेको ब्लड स्ट्रिममा रिलिज भयो नि, त्यसपछि त्यसमा केमा जान्छ त, तिनीहरू लिभरमा जान्छ। कतिमा, विथिन हाफ एन आवर फर मल्टिप्लिकेसन ब्रेकिङ द लिभर सेल मेम्ब्रेन विथ लाइटिक सब्सटेन्स। केले लाइटिक गरिरहेको छ, प्रोटियोलाइटिक एन्जाइमहरूले। प्लाज्मोडियमको लाइफ साइकल चाहिँ कसरी स्टार्ट हुन्छ त, जब चाहिँ यो ब्लड स्ट्रिममा जान्छ, यसलाई चाहिँ प्याथोजन भनिन्छ है। केले, हाम्रो व्हाइट ब्लड सेलहरूले, अनि यसलाई रिमुभ गर्न खोज्छ। तर यो त अब त्यस्तो मुस्किल तरिकाले आएको छ ब्लडमा है, अब त यसले यत्तिकै जान त मान्दैन। त्यसैले यो केमा जान्छ त, लिभर सेलमा जान्छ। ओके, लिभर सेलमा किन जान्छ त, यहाँबाट डब्लुबिसीबाट बच्छ, अनि अर्को चाहिँ वुमेनले चाहिँ जुन ग्लुकोज चाहिँ ग्लाइकोजेनको रूपमा चाहिँ स्टोर गरेको र राखेको छ नि, त्यसलाई खानुको लागि यो लिभर सेलमा जान्छ। अब आउ प्री इराइथ्रोसाइटिक साइकल, जसलाई चाहिँ के भनिन्छ, फर्स्ट लिभर साइजोगोनी, जुन चाहिँ लास्ट फर 6 to 9 डेजलाई चाहिँ हुन्छ है। फर्स्टमा के गर्छ, स्पोरोजोइड्स फेड्स अपन लिभर सेल ग्लाइकोजेन फर्मिङ क्रिप्टोजोइड्स। अब यहाँनिर चाहिँ झुकिन्छ है, कहीँ क्रिप्टोजोइट आउँछ, क्रिप्टोमेरोजोइट आउँछ, मेटाक्रिप्टोजोइट आउँछ, मेटाक्रिप्टोमेरोजोइट आउँछ, यसरी याद गरौँ। फर्स्टमा क्रिप्टोजोइट आउँछ, त्यसपछि क्रिप्टोमेरोजोइट्स आउँछ है। पहिला क्रिप्टोजोइट्स आउँछ, अनि बल्ल क्रिप्टोमेरोजोइट्स आउँछ। अब हेरौँ, क्रिप्टोजोइड्स चाहिँ केमा हुन्छ, इन्क्रिज इन साइज बिकमिङ साइजोन्ड। अब साइजोन्ड के हो, मैले भनिसकेँ अघि, साइजोन्ड भनेको ठुलो सेल हो, जसमा चाहिँ न्युक्लियसहरू डिभाइड हुन्छ, जसले चाहिँ के लिन्छ, भित्रको साइटोप्लाज्म लिएर चाहिँ हरेक सेल न्युक्लियस त्यो केमा कन्भर्ट हुन्छ त, सेलमा कन्भर्ट हुन्छ है। त्यसपछि न्युक्लियस अफ साइजोन्ड डिभाइड्स टु फर्म न्युमरस न्युक्लियर, मैले भनिसकेँ, इज सराउन्डेड बाई साइटोप्लाज्म फर्मिङ क्रिप्टोमेरोजोइड्स। अब क्रिप्टोमेरोजोइड्स आर लिबरेटेड इन्टु लिभर साइनोसाइड्समा लिबरेटेड हुन्छ क्रिप्टोमेरोजोइड्सहरू। आयो है, स्पोरोजोइड आयो, लिभर सेलमा छिर्यो, अनि उसले के अरे क्रिप्टोजोइड्स भयो। क्रिप्टोजोइड्स चाहिँ केमा कन्भर्ट भयो, साइजोन्डमा कन्भर्ट भयो। क्रिप्टोजोइड साइजोन्डमा कन्भर्ट भइसकेपछि साइजोन्डबाट चाहिँ थुप्रै केहरू भयो त, न्युक्लियसबाट चाहिँ सेलहरू बन्यो, जुन चाहिँ पछि लिभर सेलबाट रिलिज भयो, जसलाई चाहिँ हामीले के भन्यौँ, क्रिप्टोमेरोजोइड्स। एक्जोइरेथ्रोसाइटिक साइकल है, सेकेन्ड लिभर साइजोगोनी। यसमा चाहिँ के छ भनेपछि, जुन क्रिप्टोमेरोजोइडहरू फर्स्ट लिभर साइजोगोनीबाट रिलिज भएको छ नि, त्यो चाहिँ एउटा फ्रेस लिभर सेलमा गएर फेरि अट्याक गर्छ है। यसमा चाहिँ के थपिदिने त, मेटा र मेटा थपिदिने। अब कसरी याद गर्ने त, बिर्सिन सक्छ है। त्यसको लागि चाहिँ के सम्झिने भनेको, जस्तै फर्स्ट लिभर साइजोगोनी भनेको फर्स्ट इयर स्टुडेन्ट, र सेकेन्ड लिभर साइजोगोनी भनेको सेकेन्ड इयर स्टुडेन्ट। सेकेन्ड इयर स्टुडेन्ट पक्कै पनि नलेजको हिसाबले त फर्स्ट इयर स्टुडेन्टभन्दा अलिक त धेरै हुन्छ, ठुलो हुन्छ होइन। अनि मेटा भनेको के हो त नि, ठुलो हो। त्यसैले सेकेन्ड लिभर साइजोगोनीमा के मात्र थपिदिने, मेटा मात्र थपिदिने। अनि मैले अगाडि के भनेको छु, क्रिप्टोजोइड पछि फेरि क्रिप्टोमेरोजोइड आउँछ नै आउँछ है। यो साइकल चाहिँ कसरी प्रोसिड हुन्छ त,
क्रिप्टोमेरोजोइड जुन चाहिँ केबाट आयो, फर्स्ट लिभर साइजोगोनीबाट आयो, त्यसपछि साइजोन बन्यो, मेटाक्रिप्टोजोइड बन्यो, अनि त्यसपछि मेटाक्रिप्टोमेरोजोइड्स बन्यो। अब मेटाक्रिप्टोमेरोजोइड्सहरू दुई प्रकारको हुन्छ है, एउटा चाहिँ माइक्रो मेटाक्रिप्टोमेरोजोइड्स अनि अर्को चाहिँ म्याक्रो मेटाक्रिप्टोमेरोजोइड्स। अब माइक्रो भनेको सानो चाहिँले चाहिँ के गर्छ, आरबिसीलाई एट्याक गर्छ, अनि ठुलो चाहिनेले चाहिँ लिभर सेललाई एट्याक गर्छ। कसरी याद गर्ने, आरबिसी लिभर सेल है, ठुलो छ है। त्यसपछि एक्जोइरेथ्रोसाइटिक साइकल इज एब्सेन्ट इन प्लाज्मोडियम फ्याल्सिप्यारम। यो एक्जोइरेथ्रोसाइटिक साइकल चाहिँ केमा रहेनछ त, प्लाज्मोडियम फ्याल्सिप्यारममा छैन। अब यो चाहिँ इम्पोर्टेन्ट है, अलिकति ओके। त्यसपछि इरेथ्रोसाइटिक साइकल। अब यहाँबाट चाहिँ माइक्रो मेटाक्रिप्टोमेरोजोइड्स चाहिँ के गर्ने भयो त, आरबिसीलाई एट्याक गर्छ, र इरेथ्रोसाइट्स भनेको के हो त नि, आरबिसी हो है। त्यसैले इरेथ्रोसाइटिक साइकल कहाँ हुन्छ त, रेड ब्लड सेलमा हुन्छ। यसलाई अल्सो कल्ड एट द गल्गी साइकल, गल्गी साइकल पनि भनिन्छ है। त्यसपछि माइक्रो मेटाक्रिप्टोमेरोजोइड्स जुन चाहिँ केबाट बनेको थियो है, मेटाक्रिप्टोमेरोजोइड्सको दुईवटा फर्म थियो, माइक्रो मेटाक्रिप्टोमेरोजोइड्स र म्याक्रो मेटाक्रिप्टोमेरोजोइड्स। त्योमध्ये जुन चाहिँ आरबिसीमा आएर अट्याक गर्ने चाहिँ के हो, माइक्रो मेटाक्रिप्टोमेरोजोइड्स। यो चाहिँ के गर्छ भनेपछि आरबिसीमा चाहिँ फिड गर्छ एन्ड चेन्ज इन्टु ट्रोफोजोइड। हामीले चाहिँ ट्रोफोजोइड भनेको के हो त नि, एउटा भुक्कड स्टेज हो है, हङ्ग्री स्टेज हो। यसले के गर्छ, एकदम भोरासियस फिडर पनि भन्छ, एकदम खान्छ है ट्रोफोजोइडले। अब कसरी याद गर्ने त, ट्रोफोजोइड चाहिँ केमा कन्भर्ट हुन्छ, सिग्नेट रिङमा। अब कसरी याद गर्ने, मैले चाहिँ के सोचेर याद गर्छु भनेपछि, खाँदा खाँदै यति धेरै खान्छ कि यसको भुँडी फुल्छ है। भुँडी फुलेर के हुन्छ, बिचमा चाहिँ एउटा भ्याक्युल टाइपको क्रिएट हुन्छ है। केमा चाहिँ, यो भनेको केमा भ्याक्युल भइरहेछ, प्यारासाइटभित्र, ट्रोफोजोइडभित्र के भइरहेको छ त, भ्याक्युल भइरहेको छ। अनि यसले चाहिँ के गर्छ त, न्युक्लियसलाई पेरिफेरी भनेको साइडतिर धकेलिदिन्छ, फर्मिङ अ रिङ विथ अ सिग्नेट एपियरेन्स है। कसैले के सोच्छ भनेपछि, आरबिसी छ अनि यसमा भ्याक्युल क्रिएट गरेर चाहिँ आरबिसीको न्युक्लियस पेरिफेरीमा सारिदिन्छ भन्छ, तर आरबिसीमा त न्युक्लियसै हुन्न, म्याच्योर आरबिसीमा न्युक्लियस हुँदैन भनेपछि के को न्युक्लियसलाई पछाडि पेरिफेरीमा सार्दो रहेछ त, हाम्रो ट्रोफोजोइडको। ओके। त्यसपछि अमेबोइड ट्रोफोजोइड, सिग्नेट रिङ ट्रोफोजोइड थ्रोज आउट स्युडोपोडियल प्रोसेसहरू बाहिर निकालिदिन्छ, खाना खाएर भ्याक्युल टन्न भयो होइन। त्यसपछि अब फैलाउनको लागि चाहिँ हाम्रो यसरी फैलिन्छ है, धेरै खाएर अब फैलिन्छ, सुत्छ यसरी, एमेबा लाइक सेपमा चाहिँ सुत्छ। त्यसपछि के भयो त, अब साइजोन्ट स्टेज, अमेबोइड ट्रोफोजोइड बिकम लार्ज एन्ड स्फेरिकल, नाउ कल्ड साइजोन्ट। अब खाने जति त टन्न खाइसक्यो, अब के हो त, आफ्नो जेनेरेसन अगाडि बढाउनु पर्यो नि त, त्यसको लागि यसले सोध्छ र के गर्छ, साइजोन्ट स्टेजमा कन्भर्ट हुन्छ। ओके। अनि त्यसपछि हेमोग्लोबिन जुन छ, हेमोग्लोबिनमा के छ, हिम प्लस ग्लोबिन छ है। हिममा के छ, पोर्फाइरिन प्लस आइरनले बनेको छ हो। यो आइरनको यो पार्ट हुन्छ, यसलाई चाहिँ के गर्न सक्दैन, डाइजेस्ट गर्न सक्दैन। ग्लोबिन भनेको त के हो, प्रोटिन हो, अनि यसले चाहिँ प्रोटिनलाई डाइजेस्ट गर्न सक्छ, तर यो हेमाटिनलाई चाहिँ डाइजेस्ट गर्न सक्दैन, जुन चाहिँ एक्युमुलेट हुन्छ के को रूपमा, हेमोजोइनको रूपमा। अब साइजोनमा के छ त, साइजोनमा हेमोजोइन छ प्लस स्कफनर्स डस्ट छ, के को केसमा, प्लाज्मोडियम भाइभेक्सको केसमा। मौरस डस्ट केमा रहेछ त, फेल्सिपेरममा, जिमेन्स डट मलेरियामा, जेम्स डट अथवा स्कफनर है, यो स्कफनर डट्स हो होइन, केमा रहेछ, प्लाज्मोडियम ओभेलमा रहेछ। ओके, स्कफनर। अब कसरी याद गर्ने, मैले चाहिँ यसरी याद गरेको छु है। विकासले एफएम चाहिँ मजाले अन गरेर जेम्ससँग सुन्दैछ हो, अलिकति डिफिकल्ट छ यो होइन, यादै गर्नुपर्छ, आफ्नो न्युमोनिक्स हुन्छ। मैले यसरी याद गरेको छु, विकासले एफएम मजाले अन गरेर जेम्ससँग सुन्दैछ। विकासमा के हुन्छ त, भाइभ्याक्सको भी है, भाइभ्याक्सको भी, अनि हाम्रो स्कफनस्टर्सको यस। एफएममा अगाडि के, फेल्सिप्यारम, अनि यमबाट मौरस्टोस। अनि अगाडि चाहिँ मैले के गरेको छु हेर है, अगाडि
यहाँनिर प्लाज्मोडियमको यो के हो, प्लाज्मोडियमको स्पेसिज हो। यो भनेको नि प्लाज्मोडियमको स्पेसिज हो। फेरि प्लाज्मोडियमको स्पेसिज मलेरिया है, मलेरियाको जेड अनि जिमेन्स डट भनेको डटको। अब त्यहाँ चाहिँ अनि त्यसपछि चाहिँ यो अभेलमा अभेल जेम्स डटसँग सुन्दैछमा स्कफनर्स पनि भन्न मिल्छ। मेन भनेको चाहिँ यति याद गरौँ, विकासबाट भिआईबाट चाहिँ के भयो भाइब्याक्स, यसबाट स्कफनर्स डट्स, फेल्सिप्यारमबाट चाहिँ मौरस डट्स, अनि त्यसपछि मलेरियाबाट चाहिँ के भयो जिमेन्स डट, अनि अभेलबाट चाहिँ जेम्स डट है, स्कफनर्स डट। त्यसपछि साइजोन्ट स्टेज भयो। अब साइजोन्ट स्टेज पछि के गर्ने भयो त मैले भनिसकेको छु। साइजोन्ट स्टेजमा के हुन्छ, न्युक्लियसहरूमा चाहिँ के हुन्छ, न्युक्लियस डिभाइड भएर साइटोप्लाज्म लिन्छ। तर यहाँनिर चाहिँ के गर्छ, उसले चाहिँ आफ्नो फ्यान्सी ड्रेस कम्पिटिसनमा भाग लिए तरिकाले चाहिँ आफ्नो रोजेट स्टेज बनाउँछ, रोज लाइक स्टेज है, रिजेबलिङ अ पेटल्स लाइक एपिरेन्स। फुलको पेटलहरू हुन्छ नि, पेटल जस्तो एपिरेन्स बनाउँछ यस्तो। अनि त्यसपछि अब रिलिज अफ मेरोजोइट्स है। हेर के भयो त अहिलेसम्म, हाम्रो यहाँनिरबाट लिभर सेलमा स्पोरोजोइट गयो, त्यो चाहिँ क्रिप्टोजोइटमा कन्भर्ट भयो, साइजोन्टबाट क्रिप्टोमेरोजोइट रिलिज भयो है। त्यसपछि सेकेन्ड लिभर साइजोगोनीमा मेटाक्रिप्टोजोइट भयो, मेटाक्रिप्टोजोइटबाट मेटाक्रिप्टोमेरोजोइट भयो। मेटाक्रिप्टोमेरोजोइटबाट दुईवटा फर्म भयो, एउटा माइक्रो मेटाक्रिप्टोमेरोजोइट अनि अर्को चाहिँ म्याक्रो मेटाक्रिप्टोमेरोजोइट है। ओके, त्यसपछि माइक्रोमेटा क्रिप्टोमेरोजोइट चाहिँ केमा गयो, हाम्रो आरबिसीमा गयो, ट्रोफोजोइटमा कन्भर्ट भयो। ट्रोफोजोइटमा चाहिँ कन्भर्ट भइसकेपछि चाहिँ ट्रोफोजोइटमा कन्भर्ट भइसकेपछि चाहिँ यो केमा कन्भर्ट भयो, सिग्नेट रिङ स्टेजमा कन्भर्ट भयो। सिग्नेट रिङ स्टेजपछि अमेबोइड स्टेजमा, त्यसपछि फेरि साइजोन्ट स्टेजमा, अनि त्यसपछि रोजेट स्टेजमा। रोजेट स्टेजमा के भयो त, यहाँनिर यो सेलहरू बन्यो है भित्र साइजोन्ट पछि हो। यसपछि यो सेलहरू चाहिँ रिलिज हुन्छ बाहिर, जसलाई चाहिँ हामीले के भन्यौँ त, मेरोजोइट भन्यौँ। साइजोन्ट्स गिभ आरबिसी मेरोजोइट्स रिलिज इन द ब्लड एलोङ विथ हेमोजोइन ड्युरिङ आरबिसी ब्रस्टिङ है। अब हेमोजोइन भनेको त के थियो, यहाँनिर हेर त, हेमाटिन जुन चाहिँ एकुमुलेट भएको थियो के को फर्ममा, हेमोजोइनको फर्ममा है। जसले चाहिँ के कारण गर्छ त, यसको कारणले चाहिँ हेमोजोइनले चाहिँ फिभर आउने गर्छ। चिल्स र फिभरको कारण हो हेमोजोइन। ओके, अब रप्चर्ड आरबिसी एन्ड साइजोन्ट्स आर कल्ड गस सेल्स डिस्ट्रोइड बाई द स्प्लिन होइन। यो चाहिँ अब आरबिसीहरू जुन रप्चर भएको छ यसलाई, अनि साइजोन्टलाई चाहिँ हामीले गस सेल भनिन्छ, जुन चाहिँ केमा जान्छ, स्प्लेनमा। ओके, आरबिसी र साइजोन्ट चाहिँ गस सेल जुन चाहिँ केमा जान्छ त, प्लेनमा जान्छ, त्यहाँ गएर डिस्ट्रोय हुन्छ। त्यसपछि अब स्टेजेस इन इराइथ्रोसाइटिक साइकल, अब के छ सर्ट रिभिजन है। ट्रोफोजोइट, सिग्नेटिङ स्टेज, अमिबोइड स्टेज, साइजोन्ट, रोजेट स्टेज र मेरोजोइट्स। ओके, अब प्री प्याटेन्ट पिरियड खासै इम्पोर्टेन्ट छैन, त्यही पनि हेरिहाल। ड्युरेसन बिट्विन इनिसियल स्पोरोजोइट इन्फेक्सन एन्ड फर्स्ट एपियरेन्स अफ प्यारासाइट इन ब्लड। फर्स्टमा इन्फेक्सन भयो होइन, फर्स्टमै, अनि त्यसपछि प्यारासाइट चाहिँ ब्लडमा कतिखेर देखियो, फर्स्टमा होइन कतिखेर देखियो त, 8 डेज इन प्लाज्मोडियम भाइभेक्स। ओके, 8 दिन हुन्छ। लिभर सेलमा गयो, लिभर सेलपछि आरबिसी रप्चर भएर फेरि अनि ब्लड सेलमा के अरे ब्लड भेसलमा देखिरहेको छ है। अब इन्कुबेसन पिरियड भनेको चाहिँ ड्युरेसन बिट्विन इनिसियल स्पोरोजोइट इन्फेक्सन एन्ड फर्स्ट एपियरेन्स अफ मलेरियल सिम्टम, मलेरियल सिम्टमको फर्स्ट एपियरेन्सहरू है। साइजोन्ट अर मेरोन के हो त, यो भनेको यस्तो स्टेज हो अकरिङ ट्वाइस इन द लिभर, लिभरमा दुईचोटि भएको छ, एन्ड वन्स इन आरबिसी ड्युरिङ द मलेरियल प्यारासाइट्स लाइफ हिस्ट्री। ओके, मलेरियल प्यारासाइट इन ब्लड लार्ज नम्बर्स अब्टेन ड्युरिङ फिभर। फिभरको बेला चाहिँ मजाले देखिन्छ मलेरियल प्यारासाइट्सहरू। किन थाहा छ, किनकि मेरोजोइट रिलिज हुँदा हेमोजोइन रिलिज भइरहेको छ, हेमोजोइनले चाहिँ फिभर कज गरिरहेको छ हो। यो मेरोजोइटहरू चाहिँ मजाले के देखिन्छ त, मलेरियल प्यारासाइटहरू चाहिँ देखिन्छ। अब ड्युरेसन अफ इरेथ्रोसाइटिक साइकल के हो त, यो हाम्रो उसको 48 आवर्स इन प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम ओभेल र प्लाज्मोडियम फ्याल्सिप्यारम भनेको यिनीहरू टर्सिन मलेरिया हो। त्यसैले 48 आवरमा के देखिन्छ, ज्वरो। अनि मलेरिया भनेको त क्वार्टन मलेरिया, क्वार्टन हो होइन। त्यसैले 72 आवर्समा चाहिँ 4th डेमा चाहिँ देखिन्छ ज्वरो। त्यसपछि स्प्लिनको रोल के हो त, एक्ट एज अ रिजर्भर अफ प्लाज्मोडियम ड्युरिङ मलेरिया एन्ड इनलार्ज स्प्लिन सेक्रेट्स लाइसोलेसिथिन।
ओके। स्प्लिनमा चाहिँ के हुन्छ त, यो चाहिँ प्लाज्मोडियमको रिजर्भरको रूपमा चाहिँ काम गर्छ। त्यसपछि पोस्ट इराइथ्रोसाइटिक साइकल, रस साइकल पनि भनिन्छ होइन। कुनै कुनै मेरोजोइड्सले चाहिँ के गर्छ, लिभर सेललाई गएर चाहिँ इन्भेड गर्छ, जसले चाहिँ के देखाउँछ त, पोस्ट इराइथ्रोसाइटिक साइजोगोनी। ओके। अब आऊ सेक्सुअल साइकल स्पोरोगनी। यो चार्ट अहिले एकछिनमा डिस्क्राइब गरौँला है मजाले। अब आऊ स्पोरोगनी। स्पोरोगनी भनेको चाहिँ सेक्सुअल साइकल। सेक्सुअल साइकलभित्र पनि ग्यामेटोगोनी फलोज रिपिटेड साइजोगोनी भनेको साइजोगोनी एकपछि अर्को हुन्छ होइन, इन आरबिसी मेरोजोइड्स एन्ड मेरोजोइड्स ट्रान्सफर्म इन्टु ग्यामेटोसाइड्स। ओके। यहाँनिर के बन्यो हाम्रो लास्टमा चाहिँ के बनेको थियो, लास्टमा हेर मेरोजोइड, लास्टमा बनेको मेरोजोइडले चाहिँ के गर्छ, दुईवटा तरिकामा चाहिँ डेभलप हुन्छ। एउटा चाहिँ म्याक्रो ग्यामेटोसाइटमा डेभलप हुन्छ, अर्को चाहिँ माइक्रो ग्यामेटोसाइटमा डेभलप हुन्छ। हेरौँ साइजोगोनी भनेको के हो भने चाहिँ इट इज अ फर्म अफ मल्टिपल फिसन वेयर अ सिङ्गल अर्ग्यानिजम डिभाइड टु प्रोड्युस मेनी डटर सेल्स साइमल्टेनियसली। एउटै मात्र चाहिँ अर्ग्यानिजम चाहिँ एकदमै धेरै डिभाइड भएर धेरैवटा डटर दिन्छ। ओके। त्यसपछि आऊ म्याक्रोग्यामेटोसाइट्स र माइक्रोग्यामेटोसाइट्स। म्याक्रो भनेको चाहिँ फिमेल, फर्मेसन अफ 1 म्याक्रोग्यामेट, एन्ड माइक्रोग्यामन्ट्स भनेको चाहिँ फर्मेसन अफ 6 to 8 माइक्रोग्यामेट्स आफ्टर माइटोटिक डिभिजन। अब कसरी बन्छ त्यो हेरौँला। 6 देखि 8वटा माइक्रोग्यामेट्स। मस्किटोको इन्फेक्सन, जब व्हेन एनोफिलस मस्किटो बाइट्स एन इन्फेक्टेड पर्सन इट इन्जेस्ट ग्यामेटोसाइट्स। अब मस्किटोमा चाहिँ कसरी आयो त, मस्किटोमा स्पोरोजोइड कसरी आयो त, त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ के हुन्छ, जब ब्लडमा आएको मेरोजोइड्सहरू चाहिँ जुन चाहिँ दुईवटा प्रकारमा डेभलप भएको छ, माइक्रोग्यामेटोसाइट्स र म्याक्रोग्यामेटोसाइट्स होइन, त्यसलाई चाहिँ फिमेल एनोफिलस मस्किटोले ब्लड सक गर्दाखेरि त्यो पनि सक गर्छ है। त्यसपछि के हुन्छ त, अनि मस्किटोको गटमा चाहिँ सबै बाँकी स्टेजहरू चाहिँ जुन बाँकी स्टेज भन्दा नि अरू सबै चिजहरू चाहिँ होइन, अदर थिङ्स चाहिँ भनिदिनु है, अदर थिङ्स के हुन्छ, डाइजेस्ट हुन्छ। तर तर यो चाहिँ के डाइजेस्ट हुँदैन त, हाम्रो ग्यामेटोसाइट्सहरू चाहिँ डाइजेस्ट हुँदैन। अदर थिङ्स are digested in the mosquito's gut except कि gametocytes. Okay. Gametogenesis भनेको ग्यामोगोनी, डेभलपमेन्ट अफ ग्यामेट्स फ्रम ग्यामेटोसाइट्स रिक्वायर्स लोवर टेम्परेचर इन मस्किटोज गटमा। अब ग्यामेट्स चाहिँ कसरी बन्छ त, ग्यामेटोसाइट्सबाट, माइक्रो ग्यामेटोसाइटबाट चाहिँ है। माइक्रो ग्यामेट्स कसरी बन्छ त, माइक्रो ग्यामेटोसाइटले चाहिँ यस्तो के दिन्छ, विप लाइक माइक्रोग्यामेट्स अथवा स्पर्महरू दिन्छ। यसमा चाहिँ एक्सफ्ल्याजिलेसन भनिन्छ, फ्ल्याजिला लाइक स्ट्रक्चरको साइटोप्लाजमलाई चाहिँ 6 देखि 8वटा चाहिँ यसरी फैलाउँछ होइन। अनि त्यहाँभित्र चाहिँ के डेभलप हुन्छ त, माइक्रोग्यामेट्स। कस्तो हुन्छ त, सिलिन्डर सेप, यता यता हल्का फुलेको, अनि बिचमा पातलो, अनि फेरि पछाडि हल्का फुलेको, अनि के रहेछ त, फ्लेजिलेटेड रहेछ है। अनि के हुन्छ, माइक्रो एन्ड माइक्रोग्यामेट्स फ्युज टु फर्म जाइगट, जसलाई सिन्क्यारियन पनि भन्छ। यसबाट माइक्रोग्यामेट, अर्कोबाट माइक्रोग्यामेट आएर चाहिँ फ्युज हुन्छ, जाइगट बन्छ, जसलाई चाहिँ के भनिन्छ त, हामीले सिन्क्यारियन अथवा जाइगट भनिन्छ। ओके। अनि त्यो जाइगट चाहिँ केमा कन्भर्ट हुन्छ त, ओकाइनेटमा कन्भर्ट हुन्छ। अब ओकाइनेटले के गर्छ, पेनिट्रेट्स द स्पोरोगोनी मेम्ब्रेन अफ द मस्किटोज गट वाल। हेर अहिलेसम्म चाहिँ के रहेछ, यो मस्किटोको गट वालको भित्रपट्टि थियो है, तलपट्टि थियो। अब यसले चाहिँ जाइगट, यो चाहिँ केमा, मोटाइल स्ट्रक्चर होइन, ओकाइनेटमा कन्भर्ट हुन्छ। अब ओकाइनेटले चाहिँ ठ्याक्कै बाहिर आउँछ र केमा कन्भर्ट भइदिन्छ, ओसिस्टमा, एउटा सिस्ट वाल डेभलप हुन्छ। यो मस्किटोको गटको वालको बाहिर हो है। त्यसपछि पेनिट्रेट गरेर बाहिर निस्किन्छ। अनि त्यसपछि यो चाहिँ के भयो त, स्पोरोगोनीमा जान्छ है। स्पोरोगोनी भनेको के रहेछ त, यो यस्तो एउटा डेभलपमेन्ट हो जहाँ चाहिँ जाइगट चाहिँ स्पोरोसिस्टमा कन्भर्ट भएर स्पोरोजोइट्समा कन्भर्ट हुन्छ। ओके। अब कसरी हुन्छ त, स्पोरोगोनीमा के हुन्छ, पहिला मियोसिस हुन्छ, त्यसलाई चाहिँ माइटोसिसले चाहिँ के गर्छ, फलो गर्छ है। कम्तीमा पनि 10,000वटा स्पोरोजोइड्स चाहिँ एउटा उसिस्टबाट चाहिँ बन्छ। स्पोरोजोइड्स चाहिँ के गर्छ, त्यसपछि त मस्किटो सेलिभरी ग्ल्यान्डमा जान्छ, अनि त्यसपछि स्पोरोजोइडले फेरि ह्युमेनलाई टोक्छ, अनि त्यसपछि स्पोरोजोइड ह्युमेनमा जान्छ, त्यसले फर्स्ट लिभर साइजोगोनी, सेकेन्ड लिभर साइजोगोनी कन्भर्ट गर्छ, अनि त्यसपछि इराइथ्रोसाइटिक साइकल हुन्छ, अनि त्यसपछि फेरि
त्यो चाहिँ के हुन्छ त्यसपछि फेरि मस्किटोमा आउँछ ओके यस्तै हुन्छ यसको लाइफ साइकलमा चाहिँ अब एकैचोटि सर यो हेरौँ स्पोरोगोनी इन्भल्भ्स डेभलपमेन्ट अफ जाइगट इन्टु स्पोरोसिस्ट एन्ड फाइनली इन्टु स्पोरोजोइड्स त्यसपछि जाइगटहरू चाहिँ फर्स्टमा राउन्ड एन्ड इनएक्टिभ हुन्छ तर पछि चाहिँ फेरि एउटा उकाइनिट वोम लाइक स्ट्रक्चरमा चाहिँ कन्भर्ट हुन्छ जुन चाहिँ के हुन्छ मोटाइल हुन्छ अलिकति है यो उकाइनाइट चाहिँ के गर्छ भने चाहिँ पेनेट्रेट द इनर वाल अफ स्टोमकलाई चाहिँ स्टोमक अफ के अरे फिमेल एनोफिलस मस्किटोलाई चाहिँ के गर्छ पेनिट्रेट गर्छ र कम टु लाई अन द आउटर वाल अफ स्टोमकमा आएर बस्छ त्यसपछि यो उकाइनेटले चाहिँ के गर्छ आफूलाई चाहिँ उकाइनेट चाहिँ एउटा सिस्टको वालले चाहिँ घेरिन्छ है द इन्सिस्टेड उकाइनेट इज नोन एज अब के भनिन्छ यसलाई उसिस्ट भनिन्छ द उसिस्ट देन स्टार्ट्स इन्क्रिजिङ इट्स साइज बाई एब्जर्बिङ न्युट्रियन्ट्सहरू एब्जर्ब गरेर ठुलो हुन थाल्छ त्यो इन्लार्ज ओसिस्टलाई चाहिँ हामीले के भन्यौँ त स्पोरोसिस्ट भन्यौँ अब इनसाइड स्पोरोसिस्ट द न्युक्लियस अफ प्यारासाइट देन डिभाइड्स फर्स्ट बाई म्योसिसले फर्स्टमा चाहिँ म्योसिसले डिभाइड हुन्छ एन्ड देन सेभरल माइटोसिस है टु फर्म लार्ज नम्बर अफ न्युक्लियाईहरू बन्छ त्यसपछि इच अफ द डिभाइडेड न्युक्लियस देन कलेक्ट्स अ लिटिल अफ साइटोप्लाजम एन्ड गेट्स कन्भर्टेड इन्टु स्पोरोजोइड्स के भइरहेको छ त न्युक्लियसले चाहिँ डिभाइड पहिला म्योसिस भइरहेको छ फर्स्टमा म्योसिस देन माइटोसिस भएर थुप्रै न्युक्लियसहरू बन्छ जसले चाहिँ साइटोप्लाजम लिएर नयाँ सेलमा चाहिँ कन्भर्ट हुन्छ है अनि इच स्पोरोसिस्ट मे कन्टेन मोर देन 10,000 स्पोरोजोइड्सहरू हुनसक्छ एउटा स्पोरोसिस्टमा त्यसपछि फाइनल्ली द स्पोरोसिस्ट रप्चर्स एन्ड स्पोरोजोइड्स आर रिलिज इन्टु स्टोमक दिज स्पोरोजोइड्स देन फाइन्ड देयर वे टु द सेलिभरी ग्ल्यान्ड्स अफ मस्किटो त्यसपछि मस्किटोको सेलिभरी ग्ल्यान्डमा जाने चाहिँ बाटो चाहिँ पत्ता लगाउँछ अनि जब वेन सच मस्किटो बाइट्स ह्युमन द स्पोरोजोइड्स आर अगेन रिलिज इन्टु द बडी अफ न्यू ह्युमन हस्ट कजिङ इन्फेक्सन अब फेरि नयाँ मान्छेमा चाहिँ के गर्छ यो मस्किटोले बाइट गर्दा यसको स्लाइभाबाट चाहिँ नयाँ मान्छे चाहिँ इन्फेक्टेड हुन्छ स्पोरोजोइडद्वारा है त्यसैले इन्फेक्टिभ स्टेज के थियो त स्पोरोजोइड्स है त्यसपछि इन दिस वे द लाइफ साइकल गोज अन एन्ड इन मस्किटो सेक्सुअल साइकल इज कम्प्लिटेड विदिन 10 to 20 days अब इम्युनिटी एन्ड ड्रग रेजिस्टेन्स है प्री एन्ड एक्जोइरेथ्रोसाइटिक फेजेज अफ प्लाज्मोडियम रिमेन इम्युन टु हस्ट रेजिस्टेन्स एन्ड एन्टिमाइक्रोबियल ड्रग्स यो लाइनले भन्न खोजेको के भनेपछि प्लाज्मोडियमको यो प्री एन्ड एक्जोइरेथ्रोसाइटिक फेजहरू जुन छ नि त्यति बेला चाहिँ हस्टको इम्युन सिस्टमले यिनीहरूको केही पनि बिगार्न सक्दैन यिनीहरूलाई केही पनि गर्न सक्दैन र एन्टिमाइक्रोबियल ड्रग्सहरूले पनि यिनीहरूलाई केही पनि गर्न सक्दैन सेरिब्रल मलेरिया इज ड्रग रेजिस्टेन्ट एन्ड फ्याटल ओके मलेरियल फ्याक्ट्सहरू छ खासै इम्पोर्टेन्ट त छैन है प्यारोक्सिजम इन टर्सन मलेरिया अकर्स एभ्री 48 hours and the spleen is the storehouse of the malarial parasite in the human body यो अगाडि नै भनिसकेको छ मलेरिया डे अगस्त 20 मा हुन्छ मस्किटो डे अगस्त 29 अनि कोटिडियन मलेरिया रिजल्ट्स फ्रम मिक्स्ड इन्फेक्सन अनि एमइपी भनेको चाहिँ मलेरियल इरेडिकेसन प्रोग्राम हो र जिबिपी इज द जेनरल ब्लड पिक्चर युज्ड फर मलेरिया टेस्टिङ यो पनि अलि रिभाइज गरौँला ओके प्रिभेन्सन एन्ड ट्रिटमेन्ट के छ त क्विनिन है एन इम्पोर्टेन्ट अल्कलोइड इज एक्सट्र्याक्टेड फ्रम द बार्क अफ सिन्चोना ट्रीबाट चाहिँ क्विनिनलाई चाहिँ निकालिन्छ है त्यो चाहिँ के युज गरिन्छ अरू ड्रग्समा चाहिँ क्लोरोक्विन चाहिँ याद गर्दा हुन्छ त्यसपछि मेफ्लोक्विन ल्यारियम ट्रिट्स मल्टिड्रग रेजिस्टेन्ट प्लाज्मोडियम फ्याल्सिपेरम अनि त्यसपछि यो प्यालोड्रिन इज इफेक्टिभ अगेन्स्ट अल फर्म्स अफ म्यालेरियल प्यारासाइट्स स्प्रिङ ओइल अन स्टेग्नेन्ट वाटर कन्ट्रोल्स मलेरिया बाई सफोकेटिङ मस्किटो लार्भा त्यसपछि यो गम्बुसा फिस अलिकति इम्पोर्टेन्ट छ गम्बुसिया फिनिस मस्किटो फिस इज युज फर बायोलोजिकल कन्ट्रोल अफ मस्किटो लार्भा एन्ड प्युपेको लागि चाहिँ गम्बुसिया फिसहरू युज हुन्छ तुलसी सिड किल्स मस्किटो लार्भे अनि दाराप्रिम इज अ पोटेन्ट मेडिसिन फर ट्रिटिङ मलेरिया अरू ड्रग्सहरू के युज गर्न मिल्छ बेसोक्विन क्यामोक्विन क्लोरोक्विन फालोड्रिन एन्ड प्राइमाक्विन एसेक्ट्रा मेन चाहिँ क्लोरोक्विन ओके अब आऊ यहाँनिर यो लाइफ साइकल हेरौँ है सेक्सुअल लाइफ साइकल अफ प्लाज्मोडियम फर्स्टमा के आयो स्पोरोजोइड हेपाटिक सेलमा आयो त्यसपछि केमा कन्भर्ट भयो साइजोन्ट पछि केमा कन्भर्ट भयो क्रिप्टोजोइड चाहिँ क्रिप्टोमेरोजोइडमा भयो क्रिप्टोमेरोजोइडले चाहिँ नयाँ हेपाटिक सेललाई चाहिँ के गर्यो त इफेक्ट गरे यो अगाडिकोलाई प्री इरेथ्रोसाइटिक साइजोगनी बनियो अब एक्जो इरेथ्रोसाइटिक साइजोगनी है नयाँ साइजोनमा अनि मेटा क्रिप्टोजोइड त्यसपछि फेरि क्रिप्टोमेरोजोइड्स होइन मेटा क्रिप्टोमेरोजोइड्स चाहिँ के थियो त माइक्रो र म्याक्रो थियो है
म्याक्रोले चाहिँ के गर्यो फेरि लिभर सेललाई एट्याक गर्छ, माइक्रोले चाहिँ आरबिसीलाई एट्याक गर्छ, आरबिसीलाई एट्याक गरेपछि ट्रोपोजोइटमा कन्भर्ट भयो, ट्रोपोजोइट चाहिँ सिग्नेटमा, सिग्नेट चाहिँ अमिबोइडमा, अनि अमिबोइडबाट चाहिँ के भइरहेको थियो त साइजोन, त्यसपछि मेरोजोइन्टहरू, अनि त्यसपछि रोजेट स्टेज, रोजेट स्टेजबाट चाहिँ के निस्कियो त मेरोजोइट्सहरू चाहिँ निस्केको थियो है। मेरोजोइट रिलिज हुँदाखेरि के भइरहेको थियो हिमोजोइन पनि रिलिज भइरहेको थियो। अब माइक्रोग्यामेटोसाइट्स र म्याक्रोग्यामेटोसाइट्स यो केमा छ त ह्युमनमा नै छ है। यो चाहिँ सक गरेर केले लाने हो त मस्किटोले लाने हो। अनि त्यसपछि चाहिँ माइक्रोग्यामेटोसाइट्स केमा कन्भर्ट हुन्छ त न्युक्लियर डिभिजन भएर एक्सफ्ल्याजिलेसन भएर, यो एक्सफ्ल्याजिलेसन चाहिँ इम्पोर्टेन्ट टर्म है। अनि केमा माइक्रोग्यामेट्स निस्किन्छ, म्याक्रोग्यामेटोसाइट्स चाहिँ म्याक्रोग्यामेटमा कन्भर्ट हुन्छ, अनि यिनीहरू चाहिँ के हुन्छ दुईवटा मिलेर चाहिँ जाइगट बनाउँछ। ओके, जाइगट चाहिँ केमा कन्भर्ट हुन्छ मोटाइल स्ट्रक्चर उकाइनिटमा, उकाइनिट चाहिँ केमा उसिस्टमा, यो चाहिँ के हुन्छ त स्टोमक वालको बाहिर आउँछ। त्यसपछि न्युक्लियर डिभिजनहरू हुन्छ, साइटोप्लाज्मिक मासहरू लिन्छ, फर्मेसन अफ स्पोरोजाइटहरू बन्छ, अनि लिब्रेसन अफ स्पोरोजोइट। यसलाई चाहिँ फेरि के गर्छ त फिमेल एनोफ्लेस मस्किटोको सेलिब्री ग्ल्यान्डमा पुग्छ, अनि यसले फेरि मान्छेलाई टोक्दाखेरि त्यो नै के अरे मान्छे इन्फेक्टेड हुन्छ। यो अब यही हो, सेम हो, साइजोन्ट अनि ग्यामेटोसाइट्स, माइक्रोग्यामेट, म्याक्रोग्यामेटोसाइट, जाइगट, ओकाइनेट, ओसिस्ट। ल अब चाहिँ असेक्सुअल लाइफ साइकल र सेक्सुअल लाइफ साइकल एकचोटि सर्ट रिभिजन गरौँ है। फर्स्टमा के छ त स्पोरोजोइट, केमा छ त यो मस्किटोमा छ, फिमेल एनोफिलस मस्किटो, त्यसले चाहिँ टोक्यो मान्छेलाई, मान्छेमा के गयो त स्पोरोजोइट गयो है। त्यसपछि स्पोरोजोइट चाहिँ केमा भयो क्रिप्टोजोइटमा कन्भर्ट भयो, केमा यो लिभर सेलमा है। त्यसपछि क्रिप्टोमेरोजोइटमा कन्भर्ट भयो, क्रिप्टोमेरोजोइट फेरि निस्क्यो लिभर सेलबाट र नयाँ लिभर सेललाई चाहिँ एट्याक गरेर मेटाक्रिप्टोजोइटमा कन्भर्ट भयो, मेटाक्रिप्टोजोइट चाहिँ मेटाक्रिप्टोमेरोजोइटमा के भइरहेछ मैले भनिसकेको छु। सेकेन्ड लिभर साइजोगोनी, सेकेन्ड भनेको सेकेन्ड इयरको स्टुडेन्ट, फर्स्ट इयरको स्टुडेन्टभन्दा चाहिँ बढी नलेजमा ठुलो हुन्छ, त्यसैले हामीले चाहिँ के थप्ने मेटा थप्ने, अरू चाहिँ सेम हो मेटा क्रिप्टोजोइट नै। अनि त्यसपछि बल्ल क्रिप्टो आइसकेपछि फेरि क्रिप्टो मेरोजोइट्स आउँछ है। मेटाक्रिप्टोमेरोजोइट्स चाहिँ दुईवटा हुन्छ, माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स र म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स। म्याक्रो मेटाक्रिप्टोजोइट क्रिप्टोमेरोजोइट्सले केमा गर्छ लिभरमा एट्याक गर्छ, अनि माइक्रो मेटाक्रिप्टोमेरोजोइट्सले चाहिँ आरबिसीमा है, आरबिसीमा गइसकेपछि खान्छ र ठुलो ट्रोफोजोइट बन्छ। त्यसपछि त्यो चाहिँ खाँदा खाँदा चाहिँ के हुन्छ पेटमा ग्यास भरिन्छ, त्यसले गर्दा चाहिँ एउटा सिग्नेटिङ स्टेज डेभलप हुन्छ, अनि त्यसपछि चाहिँ फैलिन्छ, सुत्छ मजाले फैलेर अमिबोइड स्टेज हुन्छ। अमिबोइड स्टेजपछि अब खाना खाइसक्यो, यसपछि आफ्नो जेनेरेसन अगाडि बढाउने कुरामा सोध्छ, अनि साइजोन्ट स्टेजमा कन्भर्ट हुन्छ। त्यसपछि चाहिँ केमा कन्भर्ट भइदिन्छ अलि फेन्सी ड्रेस टाइपको रोजेट स्टेजमा कन्भर्ट भइदिन्छ। रोजेट स्टेजपछि चाहिँ के निस्किन्छ त मेरोजोइट्स, मेरोजोइट्स निस्किँदाखेरि के निस्किन्छ अरे हिमोजोइन पनि निस्किन्छ, जसले चाहिँ के गर्छ फिभर कज गर्ने काम गर्छ लिभर सेल। अब कुनै कुनै मेरोजोइटले फेरि लिभर सेललाई चाहिँ एट्याक गर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त पोस्ट इरेथ्रोसाइटिक साइकल। नत्र मेरोजोइट्सबाट चाहिँ दुईवटा चिज डेभलप हुन्छ, के माइक्रोग्यामेटोसाइट्स र म्याक्रोग्यामेटोसाइट्स, दुईवटा मिलेर चाहिँ के बनाउँछ जाइगट बनाउँछ। जाइगट चाहिँ उकाइनेटमा कन्भर्ट हुन्छ, उकाइनेट भनेको मोटाइल स्टेज हो होइन, त्यो चाहिँ के अरे गट वालको भित्रबाट बाहिर निस्किन्छ, ओसिस्टमा कन्भर्ट हुन्छ, ओसिस्ट चाहिँ स्पोरोसिस्टमा कन्भर्ट हुन्छ, अनि यो चाहिँ स्पोरोजोइटमा कन्भर्ट हुन्छ। यहाँदेखि यहाँसम्म फर्स्ट लिभर साइजोगोनी, यति सेकेन्ड लिभर साइजोगोनी, यो भनेको इरेथ्रोसाइटिक साइकल, यति तिनवटा भनेको चाहिँ असेक्सुअल लाइफ साइकल, जुन चाहिँ केमा भइरहेको छ त ह्युमनमा। ओके, यो भनेको सेक्सुअल लाइफ साइकल जुन चाहिँ केमा कन्भर्ट भइरहेको छ त यो मस्किटोमा। ओके, आई होप मन पर्यो होला है सबैलाई, सबैजनाले एकचोटि चाहिँ मजाले हेरेर जाउँ होइन, बिर्सिन सक्छ यो डट्सहरू ग्रान्युल्सहरू चाहिँ के हो भनेर। अनि अलिकति इन्कुबेसन पिरियडहरू पढ्नु पऱ्यो, अनि यो स्टेजेसहरू चाहिँ सोधेर झुक्काउन सक्छ, अनि यो भेक्टर याद गरेर जाऊ। अनि त्यसपछि यो रोनाल्ड रसवाला चाहिँ याद गर है। अनि अरूभन्दा नि यो मेल्गिन टर्सन मलेरियाहरू कुन हो त्यही, अनि त्यसपछि बिनाइन टर्सन मलेरिया, बिनाइन सब टर्सन मलेरिया, बिनाइन क्वार्टन मलेरियाहरू के हो एकचोटि यो सर्ट हेरे भयो होइन। त्यसपछि मेन भनेको चाहिँ यो स्टेजेसहरू चाहिँ हो, त्यो चाहिँ नछुटाऊ, एकचोटि सर हेर झुक्किने खालको छ। अनि यो चाहिँ स्टेजेसहरू चाहिँ बिर्सिन सकिन्छ है, त्यसैले चाहिँ अलिकति त रिभाइज गरिराख्ने। फेरि क्रिप्टोजोइट आइसकेपछि क्रिप्टो मेरोजोइटवाला आउँछ, अनि ठुलोवाला आउँछ मेटा, फेरि क्रिप्टोजोइट स्टार्ट हुन्छ, अनि मेटा क्रिप्टो मेरोजोइट स्टार्ट हुन्छ है। त्यसपछि चाहिँ यहाँनिर हेर मेटा क्रिप्टो मेरोजोइट्स आयो, त्यो चाहिँ के हुन्छ माइक्रोमेटा क्रिप्टो मेरोजोइट्स, म्याक्रोमेटा क्रिप्टो मेरोजोइट्स, योहरू सबै याद गर्नुपर्छ। याद गर ल, मजाले पढ्दै गर है।